स्वागत छ यहाँहरुलाई हाम्रो YouTube च्यानल अनलाइन ज्ञानमा। आज हामी क्लास 10 को इन्डिसियस च्याप्टर लिएर यहाँहरु समक्ष उपस्थित भएका छौं। यस भिडियोमा हामीले इन्डिसियस को बेसिक कन्सेप्ट, त्यसको रुल्सहरु र केही एक्जाम्पलहरु चाहिँ सल्भ गर्ने छौं है त। सो सुरु गरौँ आजको भिडियो है। आज हामी इन्डिसियस च्याप्टर पढ्न गइरहेको छौं। यो इन्डिसियसलाई नेपालीमा चाहिँ घाताङ्क भनिन्छ। यसलाई नेपालीमा घाताङ्क भनिन्छ। यो इन्डिसियस भन्ने जुन वर्ड छ यो चाहिँ इंडेक्स को प्लुरल फर्म हो है। इंडेक्स को प्लुरल फर्मलाई चाहिँ हामीले के भन्छौं? इन्डिसियस भन्छौं। र इंडेक्सलाई चाहिँ अर्को केले जनाइन्छ? पावर पनि भनिन्छ र एक्सपोनेन्ट पनि भनिन्छ। यसलाई एक्सपोनेन्ट पनि भनिन्छ है। यो कुराहरु चाहिँ तपाईले बुझ्न पर्यो है। इन्डिसियस चाहिँ इंडेक्स को प्लुरल फर्म हो। इंडेक्स, पावर, एक्सपोनेन्ट भनेको एउटै चीज हो है। सो यहाँनिर चाहिँ अब यो 5 स्क्वायर x को पावर n a टू दी पावर 4 जुन यो यस्तो फर्ममा लेखिएको हुन्छ, यो फर्ममा लेखिएको चीजलाई चाहिँ हामीले भन्छौं एक्सपोनेन्शियल फर्म। यस्तो पावरको फर्ममा लेखिएको छ भने यसलाई के भनिँदो रहेछ? एक्सपोनेन्शियल फर्म भनेर भन्छौं है। यो पावरमा लेखेको फर्म जुन हुन्छ यसलाई चाहिँ हामीले एक्सपोनेन्शियल फर्म भन्छौं है। र यो एक्सपोनेन्शियल फर्ममा चाहिँ तपाईहरुको जस्तो 5 स्क्वायरमा चाहिँ यो 5 लाई बेस भन्छौं भने यो स्क्वायरलाई चाहिँ इंडेक्स, पावर वा एक्सपोनेन्ट भनिन्छ है। यो 5 भनेको चाहिँ के हो? तपाईहरुको बेस हो र 2 भनेको चाहिँ के हो? तपाईहरुको इंडेक्स, पावर वा एक्सपोनेन्ट हो। र यो टोटललाई चाहिँ कुन फर्ममा छ भन्ने चाहिँ त भन्दा एक्सपोनेन्ट फर्ममा छ भनेर भनिन्छ है। अब यहाँ तपाईहरुले बुझ्नुपर्ने कुरा के हो भने यहाँ 5 स्क्वायर लेखिएको छ। यो 5 स्क्वायर भनेको के भन्ने कुरा हुन्छ है। यो 5 स्क्वायर भनेको के भन्दाखेरि चाहिँ 5 स्क्वायर भनेको चाहिँ 5 आफैसँग चाहिँ 2 टाइम्स मल्टिप्लाई भइरहेको छ। अर्थात 5 चाहिँ आफैसँग 2 चोटी मल्टिप्लाई भइरहेको छ वा 5 चाहिँ 2 चोटी मल्टिप्लाई भइरहेको छ भन्ने कुरा चाहिँ 5 स्क्वायरले देखाउँछ। त्यस्तै गरी जस्तो चाहिँ a को पावर 4 लेखिएको छ। a टू दी पावर 4 भनेको चाहिँ के हो भने a आफैसँग चाहिँ 4 टाइम्स मल्टिप्लाई भइरहेको छ भन्ने कुरा चाहिँ यसले रिप्रेजेन्ट गर्छ है। a इन्टु a इन्टु a इन्टु a अर्थात a चाहिँ कति चोटी मल्टिप्लाई भएको रहेछ त? 4 चोटी चाहिँ आफैसँग मल्टिप्लाई भइरहेको रहेछ भनेर चाहिँ यो एक्सप्रेसनले देखाउँछ। सो यो दुईटा एक्जाम्पलबाट हामीले के भन्न सक्छौं भने बेस भनेको के रहेछ त भन्दा बेस भनेको चाहिँ आफैसँग मल्टिप्लाई भइरहेको नम्बर कुन हो भन्ने कुरा चाहिँ बेस रहेछ र कति चोटी मल्टिप्लाई भइरहेको छ भन्ने कुरा चाहिँ के रहेछ? पावर रहेछ। पावरले केलाई रिप्रेजेन्ट गर्दो रहेछ भन्दाखेरि चाहिँ कुनै पनि एक्सपोनेन्शियल फर्मको चाहिँ पावरले केलाई रिप्रेजेन्ट गर्दो रहेछ त भन्दाखेरि कति चोटी बेस चाहिँ कति चोटी आफैसँग चाहिँ मल्टिप्लाई भइरहेको छ भन्ने कुरा चाहिँ पावरले रिप्रेजेन्ट गर्छ भने बेस भनेको के हो त भन्दा कुन नम्बर आफैसँग मल्टिप्लाई भइरहेको छ भनेर चाहिँ हामीले केलाई हेरेसी थाहा हुँदो रहेछ त भन्दा बेसलाई हेरेसी है त। सो एक्सपोनेन्शियल फर्मको बारेमा पनि भने है। यो बेस र पावरले केलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा पनि भयो हो र इन्डिसियस भनेको इंडेक्सको प्लुरल फर्म हो भन्ने कुरा पनि भयो। अब हामी जान्छौं है इन्डिसियसमा चाहिँ के कुराहरु पढाइ हुँदो रहेछ त भन्दाखेरि इन्डिसियसमा चाहिँ एक्सपोनेन्शियल फर्म अर्थात यो पावरमा रहेका यस्ता एक्सप्रेसनहरुको चाहिँ हिसाबहरु कसरी गर्ने भन्ने कुरा चाहिँ हामीले केमा सिक्न सक्छौं? इन्डिसियसमा सिक्न सक्छौं। र यसका विभिन्न रुलहरु छन् यो हिसाबहरु सल्भ गर्नको लागि। त्यो रुलहरुको बारेमा अब हामी हेर्छौं है। सो हामी यसको 1 बाइ 1 गरेर यसको रुलहरु र यसको एक्जाम्पलहरु हेर्दै जान्छौं। लज अफ इन्डिसियस घाताङ्क नियमहरु फर्स्टमा छ तपाईहरुको चाहिँ a टू दी पावर m इन्टु a टू दी पावर n इक्वल टु हेर्नुस् है। यदि बेस सेम छ, यदि बेस सेम छ र बीचमा मल्टिप्लिकेसनको साइन छ भने पावरहरु जोडिन्छ, m प्लस n हुन्छ। हेर्नुस् है। यदि बेस सेम छ र बीचमा मल्टिप्लिकेसनको साइन छ भने पावरहरु जोडिन्छ। यो तपाईहरुको फर्स्ट रुल भयो। यसलाई चाहिँ हामीले प्रोडक्ट ल भन्दा भन्छौं है।
प्रोडक्ट ल भन्छौँ। अब यसको इक्जाम्पल हेरौँ एउटा भन्दाखेरि जस्तो x को पावर 2 छ इन्टु x को पावर 3 छ भने अब यो एक्सप्रेसनमा हेर्नुभयो भने यहाँ बेस के छ दुईटैको सेम छ है। दुईटै एक्सप्रेसनको बेस चाहिँ के छ सेम छ र बीचमा के छ मल्टिप्लिकेसनको साइन छ भने हामीले यसलाई कसरी लेख्न सक्दैछौँ x2 + 3 गर्न सक्छौँ है। पावरहरू चाहिँ के हुँदो रहेछ एड हुँदो रहेछ। अब अर्को इक्जाम्पल हेरौँ जस्तो y को पावर 6 छ इन्टु y को पावर 5 छ भने हेर्नुहोस् त बेस सेम छ बीचमा मल्टिप्लिकेसनको साइन छ भने हामीले यसलाई के गर्न सक्छौँ 6 + 5 अर्थात् पावरहरूलाई चाहिँ जोडेर लेख्न सक्दो रहेछौँ। सो यो कति हुन्थ्यो x को पावर 5 यो कति हुन्थ्यो y को पावर 11 हुन्थ्यो। अब यसैमा चाहिँ अर्को इक्जाम्पल जस्तो x को पावर 6 इन्टु x को पावर -5 भइदियो भने के गर्ने हेर्नुहोस् है। तपाईहरूले सिर्फ बेस र यो साइनलाई मात्रै ध्यान दिने हो, पावर प्लसमा होस् माइनसमा होस् मतलब हुँदैन तपाईहरूलाई है। सो यहाँनिर दुईटा बेस के चाहिँ सेम छ र बीचमा के को साइन छ मल्टिप्लिकेसनको साइन छ भने हाम्रो एउटा बेस लेखिदिने र पावरहरू जस्ताको त्यस्तै जोडिदिने 6 - 5 जुन साइन छ नि पावरको जुन साइन छ त्यही साइन नै एड हुने हो है यहाँनिर चाहिँ। सो यो के हुन्छ त तपाईहरुको x को पावर 1 हुने भयो। त्यसै गरी अर्को इक्जाम्पल हेरौँ y को पावर -10 इन्टु y को पावर -11 भइदियो भने बेस सेम छ बीचमा मल्टिप्लिकेसनको साइन छ भने हामीले के गर्न सक्दैछौँ y -10 - 11 इक्वल टु y टु द पावर -21 लेख्न सकियो है। y -10 इन्टु y -11 भनिसकेपछि हेर्नु साइन जुन छ नि साइनमा कोही पनि चेन्ज हुँदैन है। जुन साइन छ त्यही साइनलाई नै एडिसन गरिदिने हो तपाईहरूले जोडिदिने हो है। सो y टु द पावर कति हुने भयो -21। सो तपाईहरूलाई एउटा त यसरी दिएको हुन्छ मल्टिप्लिकेसनमा छ भने चाहिँ पावरहरू एड हुन्छ भनेर थाहा हुने भयो है। तर हिसाब गर्ने बेलामा चाहिँ हामीलाई के पनि जान्न पर्यो भने जस्तो x को पावर a + b छ भने हामीले यसलाई सेपरेट गर्न सक्नु पर्यो के। हेर्नुहोस् त यदि बेस सेम छ बीचमा मल्टिप्लिकेसनको साइन छ भने चाहिँ पावरहरू के हुँदो रहेछ जोडिदो रहेछ भने यसलाई सेपरेट गराउँदाखेरि त यो बन्ने हो नि त हो। सो यसलाई सेपरेट गराउँदाखेरि चाहिँ हाम्रो के बन्ने भयो x को पावर a इन्टु x को पावर b हुने भयो कि। अनि अर्को इक्जाम्पल हेरौँ जस्तो y को पावर a - b छ भने हामीले यसलाई सेपरेट गराउँदाखेरि के बन्ने भयो त भन्दा y को पावर a इन्टु y को पावर -b यो b को अगाडि साइन के छ माइनस छ सो माइनस नै आयो है। जस्तो z को पावर -2 - x छ भने यसलाई हामीले कसरी छुटाउन सक्छौँ त भन्दा z को पावर -2 इन्टु z को पावर -x हेर्नु जसको साइन जे छ त्यही नै राखिदिने बस हामीले बेस चाहिँ के गराउनु पर्यो दुईटा सेपरेट गराइदियौँ है। यो चाहिँ तपाईहरूको फर्स्ट रुल भयो। अब हेर्छौँ हामी यसको सेकेन्ड रुल। अब हामीसँग सेकेन्ड रुल छ 2 मा चाहिँ a टु द पावर m डिवाइड बाई a टु द पावर n है। डिवाइडमा भएको बेलामा के गर्ने त अब हेर्नुहोस् है। डिवाइडमा भएको बेलामा चाहिँ तपाईहरुको यसलाई हामीले a टु द पावर m बाई a टु द पावर n लेख्न सकियो डिवाइडमा छ भने। अनि हेर्नुहोस् है तपाईहरुले बेसलाई ध्यान दिने हो, बेस सेम छ र बीचमा डिवाइडको साइन छ भने चाहिँ हामीले यो पावरलाई तलमाथि गर्दाखेरि चाहिँ साइन चेन्ज हुन्छ यिनीहरूको। भन्नुको मतलब जस्तो यो a टु द पावर n लाई मैले माथि लाने हो भने यो a टु द पावर n लाई माथि लग्दाखेरि चाहिँ यो माथिको चिज जस्ताको त्यस्तै हुन्छ a टु द पावर m हुने भयो र यो माथि जाँदाखेरि चाहिँ के हुन्छ भने इन्टु a टु द पावर -n हुन्छ है। यो a टु द पावर n चाहिँ माथि जाँदाखेरि के हुँदो रहेछ a टु द पावर -n हुन्छ। अब हेर्नुहोस् त फर्स्ट रुलमा तपाईहरुले के पढ्नु भएको छ भने a टु द पावर m इन्टु a टु द पावर n यदि बेस सेम छ भने पावरहरू जोडिन्छ भनेर पढ्नु भएको छ। बेस सेम भयो, बेस सेम भइसकेपछि पावरहरू के हुँदो रहेछ जोडिदो रहेछ m - n अर्थात् तपाईहरुले यो तलको चिजलाई माथि लिएर जाँदाखेरि पावर के हुँदो रहेछ पावरको साइन चाहिँ चेन्ज हुँदो रहेछ। अब यसलाई एकैचोटि गर्दाखेरि कसरी गर्न सकियो भने जस्तो 2 को पावर 6 छ
2 को पावर 5 छ। हेर्नुहोस् है, भनेपछि यहाँनिर के हुँदो रहेछ हेर्नुहोस् त, a टु दी पावर n हुँदाखेरि यसको एन्सर के हुँदो रहेछ, a टु दी पावर m माइनस n हुँदो रहेछ। भने दुईटैको साइन प्लस प्लस छ नि त, 2 को पावर 6 माइनस 5 हुने भयो के। यो माथि जाँदाखेरि चाहिँ माइनस हुने भयो। हामीले त यसलाई माथि लानु लागेको हो नि त, यो माथि जाँदाखेरि माथिको चिज चाहिँ जस्ताको त्यस्तै आइसक्या हुन्छ पहिल्यै है। यो माथि जाँदाखेरि -5 हुने हो। अर्को हेरौँ, जस्तो 3 को पावर 7 छ, यहाँ 3 को पावर 6 छ है। अब हेर्नुहोस् त, हामीले यसलाई माथि लिएर जाने हो है, यसलाई माथि लिएर जाने हो भने त यसलाई जस्ताको त्यस्तै लेख्न पर्यो नि त। 3 को पावर 7 जस्ताको त्यस्तै लेख्ने भयो। यो माथि जाँदाखेरि यसको साइन के छ हेर्नुहोस् त, यहाँ 6 को साइन त अगाडि केही नभएपछि प्लस हुने भयो। यो प्लस माथि जाँदाखेरि के हुन्छ, -6 हुने भयो है। अर्को इक्जाम्पल हेरौँ, जस्तो यसैमा चाहिँ तपाईहरूको चाहिँ के हुन्थ्यो त भन्दा, यदि 2 को पावर 7 र 2 को पावर 5 हुन्थ्यो भने, ल हेर्नुहोस् है, 2 को पावर 7 2 को पावर -5 हुन्थ्यो भने, अब हेर्नुहोस् 2 यसलाई त माथि लिएर जाने हो, यसलाई माथि लिएर जाँदै हुनुहुन्छ भने 2 को पावर 7 जस्ताको त्यस्तै है। अनि यो माथि जाँदाखेरि यहाँ माइनस छ नि त, माइनस माथि जाँदाखेरि के हुन्छ, प्लस हुन्छ के, +5 गर्दाखेरि यो कति हुने भयो, 2 को पावर 12 हुने भयो है। अर्को इक्जाम्पल हेरौँ, जस्तो 3 को पावर 6 छ डिभाइड बाई 3 को पावर 4 वा -4, यो पनि -6 रहेछ भने यो चाहिँ माथि जाँदाखेरि के हुने भयो त भन्दा 3 - 6 माथि लिएर जाने हो। यसलाई माथि लिएर जाँदाखेरि चाहिँ माथिको चिज जस्ताको त्यस्तै आउँछ हेर्नु है, माथिको चिज जस्ताको त्यस्तै छ। अब यसलाई माथि लिएर जाने हो नि त, यसलाई माथि लिएर जाने हो भने यसको पावरमा जुन साइन छ यो चाहिँ चेन्ज हुन्छ। -4 छ भने माथि जाँदाखेरि कति हुने भयो, +4 इक्वल टु 3 टु दी पावर -2 हुने भयो। यो कुरा चाहिँ तपाईहरूले बुझ्नु पर्यो है। सो यहाँबाट हामीले के बुझ्यौँ त भन्दा a टु दी पावर m माइनस के हुँदो रहेछ, n हुँदो रहेछ है। ओके, अब हामी तेस्रोमा हेर्छौँ। तेस्रोमा रहेको छ a टु, जस्तो रुट ल चाहिँ हेर्छौँ है। अब हामीले यसमा जस्तो रुट अन्डर nth रुट अन्डर x टु दी पावर -y छ, ल m छ सपोज मानौँ है। यहाँ चाहिँ nth रुट x टु दी पावर m छ है। यो रुटलाई हटाउँदाखेरि पावरको टर्ममा लेख्दाखेरि कसरी लेख्ने भन्दा x टु दी पावर m भित्रको चिज जस्ताको त्यस्तै लेखिदिनुहोस् है। यो भित्रको चिज जस्ताको त्यस्तै हुन्छ र यो रुटलाई हटाउँदाखेरि चाहिँ 1/, गरेर यो रुटको जुन अर्डर हुन्छ त्यो अर्डरलाई चाहिँ हामीले के गरिदिन्छौँ, अपनमा लेखिदिन्छौँ है। यहाँनिर चाहिँ के गर्न पर्यो भने तपाईले यो रुटलाई पावरको टर्ममा लिएर जाँदाखेरि चाहिँ के गर्न पर्यो त भने x टु दी पावर m भित्रको चिजलाई जस्ताको त्यस्तै लेखिदिने, रुट हटाउँदाखेरि चाहिँ जुन रुटको अर्डर हुन्छ त्यसलाई चाहिँ 1/n गरेर लेखिन्छ। र अब हेर्नुहोस् है, यहाँनिर यो दुईटा मल्टिप्लाई गरिदिँदाखेरि पावर m/n हुने भयो। यमले 1 लाई मल्टिप्लाई गर्दा m भयो र n तल अपनमा n हुने भयो। भन्नुको मतलब के हो भने जस्तो रुट क्युब रुट x टु दी पावर 2 छ भने तपाईले यसलाई कसरी लेख्न सक्नुहुन्छ त, पावरको टर्ममा भन्दा x स्क्वायर यो भित्रकोलाई जस्ताको त्यस्तै लेखिदिने पहिला, अनि ब्राकेट 1/3 गरिदिने है। यो रुटलाई हटाउँदाखेरि चाहिँ 1/3, यो रुटको पावर कति छ, यहाँ रुटको अर्डर चाहिँ 3 भएको हुनाले अपनमा कति आउने भयो, 3 आउने भयो। र यसलाई चाहिँ हामीले फाइनल गरेर लेख्दाखेरि कसरी लेख्न सक्छौँ त भन्दा 2 1 जा 2/3 है, 2 1 जा 2/3 हुने भयो। x टु दी पावर 2/3 चाहिँ हाम्रो यसको पावर हुने भयो है, रुटलाई क्यान्सल गर्दाखेरि चाहिँ। अब हेर्नुहोस्, जस्तो स्क्वायर रुट छ भने यसलाई पावरमा खोल्दाखेरि 1/2 हुन्छ, क्युब रुट छ भने यसलाई पावरमा खोल्दाखेरि 1/3 हुन्छ, फोर्थ रुट छ भने यसलाई पावरमा खोल्दाखेरि 1/4 हुन्छ। यो अपनमा भएको 4 ले चाहिँ यो पावरमा अपनमा भएको 4 ले, अपनमा भएको 3 ले, अपनमा भएको 2 ले चाहिँ केलाई रिप्रेजेन्ट गर्दो रहेछ भने
त्यो रुटलाई चाहिँ रिप्रेजेन्ट गर्छ भनेर तपाईहरुले बुझ्न पर्यो है। जस्तो यहाँनिर चाहिँ मैले ल हेर्नुस् x टु द पावर 6 फिफ्थ रुट x टु द पावर 6 दिएको छ यहाँ है। अब यसलाई पावरको टर्ममा लेख्दाखेरि के गर्ने भित्रकोलाई जस्ता हो त्यस्तै x टु द पावर 6 जस्ता हो त्यस्तै यो रुट जुन छ यो रुटलाई चाहिँ के गरिदिने अपन 5 यो रुटको अर्डर जुन छ त्यसलाई चाहिँ के गरिदिने तल लेखिदिने है। 6 बाई कति हुने भयो 5 हुने भयो यो। यसलाई मैले यो माथिको रुल्सहरु मेटे। अर्को इक्जाम्पल हेरौँ। जस्तो तपाईहरुको 5 को पावर 2/3 दिएको छ भने है यस्तो फर्ममा दिएको छ भने यसलाई रुटमा कसरी लेख्ने त्यो पनि जान्न पर्यो तपाईहरुले है। अब यस्तो फर्ममा दिएको छ भने यसलाई रुटमा लेख्दाखेरि चाहिँ यो तलको यान भनेको के हुँदो रहेछ हेर्नुस् त रुटको अर्डर हुँदो रहेछ भनेपछि यो तलको 3 भनेको के हुने भयो रुटको अर्डर अर्थात कुन रुट हुने भयो क्यूब रुट हुने भयो र 5 र यो 2 भनेको चाहिँ यहाँ भित्र जान्छ 5 स्क्वायर हुन्छ है। जस्तो 6 को पावर 3/4 दियो भने है यसलाई रुटमा लेख्नको लागि के गर्नु पर्यो तपाईहरुले फोर्थ रुट है। फोर्थ रुट यो अपनमा कति थियो 4 थियो नि त भनेपछि यो रुटको अर्डर चाहिँ कति हुने भयो 4 है। फोर्थ रुट 6 क्यूब हुने भयो के है। अनि जस्तो यहाँनिर चाहिँ रुट 7 x टु द पावर 8 दिएको थियो भने यसलाई पावरमा लेख्दाखेरि के गर्ने यसलाई भित्रकोलाई जस्ताको त्यस्तै अपन के गर्ने 7 लेखिदिने। अनि यसलाई रुटमा लेख्दाखेरि चाहिँ यो तलको चाहिँ रुट हुन्छ रुट 7 अनि यो माथि बाँकी बचेको जस्ताको त्यस्तै लेखिन्छ है। यो कुराहरु तपाईहरुले बुझ्न पर्यो। अब जाउँ हामी अर्को रुलमा। ओके अब हामी जाँदैछौँ 4 नम्बरमा। चाहिँ 4 नम्बरमा तपाईहरुको रुल के छ भन्दाखेरि a टु द पावर 0 इक्वल टु 1 कुनै पनि नम्बरको पावर यदि 0 छ भने त्यसको भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ चाहे त्यो जतिसुकै ठुलो नम्बर होस् है। जस्तो 9 को पावर 0 1 2 को पावर 0 1 6 को पावर 0 1 कुनै पनि नम्बर होस् है कुनै पनि नम्बर होस् त्यो नम्बरको यदि पावर चाहिँ 0 छ भने त्यसको भ्यालु जहिले पनि कति हुन्छ 1 सँग इक्वल हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो तपाईहरुले। अब अर्को रुल छ तपाईहरुको नेगेटिभ इन्डेक्स रुल चाहिँ छ तपाईहरुको। जस्तो a टु द पावर -x छ भने a टु द पावर -x छ भने यो पावरलाई पोजिटिभ गराउनको लागि तपाईले के गर्नु पर्यो भने 1 अपन है। यस्तै नेगेटिभमा छ भने पावर त्यसलाई चाहिँ के गर्नु पर्यो अपनमा राखिदिने हो भने पोजिटिभ हुन्छ है। 1 अपन गरिदिसकेपछि तपाईको यो माइनस प्लस हुन्छ र बाँकी बचेकोलाई जस्ताको त्यस्तै लेखिदिने a टु द पावर x। जस्तो मलाई a को पावर -5 छ यसलाई चाहिँ पोजिटिभ गराउनु पर्यो यो पावरलाई भने 1 अपन गरिदिए भने यो माइनस प्लस भइहाल्यो र बाँकी बच्यो के a टु द पावर 5। सो 1/a टु द पावर 5 भनेको चाहिँ केसँग इक्वल हुँदो रहेछ a टु द पावर -5 अर्थात् तपाईहरुले यसरी नेगेटिभमा दिएको इन्डेक्सलाई चाहिँ पोजिटिभ इन्डेक्समा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ है। अब यस्तै गरी तपाईलाई जस्तो a को पावर a टु द पावर 3 दियो भने के लेख्न सकियो त भन्दा a टु द पावर -3 लेख्न सकियो है। यसलाई जस्तो 1/a को पावर 6 दिएको छ भने यसलाई के लेख्न सकियो त a टु द पावर -6 x 1/x2 दिएको छ भने x² दिएको छ भने यसलाई चाहिँ हामीले के लेख्न सक्छौं x पावर -2 लेख्न सकियो है। हेर्नुस् अब अर्को रुल तपाईहरुको के रहेको छ भने कहिलेकाहीँ तपाईहरुलाई क्वेशनमा के गर्दिन्छ भने दुईवटा रुटहरु दिएको हुन्छ यसरी एउटा भित्र अर्को रुट दिएको हुन्छ र यहाँ भित्र कुनै नम्बर दिएको हुन्छ। अहिलेको लागि मैले यहाँ माने x को पावर y मानिदिए। यस्तो अवस्थामा तपाईहरुले चाहिँ यो दुईटा रुटलाई सिंगल रुटमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने त भन्दाखेरि हेर्नुस् बाहिरको रुटको अर्डर कति छ m
भित्रको रुटको अर्डर कति छ n, यो दुईटालाई मल्टिप्लाई गरिदिएर तपाईँले एउटै रुटमा राख्न सक्नुहुन्छ। m इन्टु n गरिदिने हो भने यो दुईटा रुट सिङ्गल रुटमा कन्भर्ट हुन्छ र भित्र बाँकी बचेको जे छ त्यसलाई लेखिदिने, अर्थात् यो के भयो रुट अन्डर mn x टु द पावर y। अर्थात् यसको चाहिँ हामीले इक्जाम्पल हेर्ने हो भने तपाईँको स्क्वायर रुटभित्र चाहिँ मैले यहाँ क्युब रुट राखिदिएँ र x टु द पावर मानौँ 5 लेखिदिएँ भने यसलाई हामीले के गर्न सक्यो त भन्दा यो दुईटा रुटलाई एउटै रुटमा चेन्ज गर्न सकियो। त कसरी गर्ने त भन्दा यसको अर्डर कति हुन्छ, यहाँ केही नभएपछि 2 हुन्छ, स्क्वायर रुटमा त यसको अर्डर कति हुने हो 2, क्युब रुटको अर्डर कति हुने हो 3, सो 3 2 जा कति हुने भयो 6, अनि भित्र बाँकी बचेको जे छ त्यसलाई चाहिँ एज इट इज लेखिदिने। सो यसरी चाहिँ हामीले दुईटा रुट दिएको छ भने त्यसलाई सिङ्गल रुटमा पनि के गर्न सकिँदो रहेछ, चेन्ज गर्न सकिँदो रहेछ भनेर चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है त। सो मैले यहाँसम्मको यो रुलहरूलाई चाहिँ मेटाएँ। अब हामीसँग अर्को रुल रहेको छ है 8 नम्बरमा चाहिँ, जस्तो a टु द पावर m रेज टु पावर m है, होल ब्राकेट बाहिर पनि यहाँ पावर छ भित्र पनि पावर छ भने यो दुईटा पावर चाहिँ मल्टिप्लाई हुन्छ, a टु द पावर m n हुन्छ। अर्थात् a को स्क्वायर छ बाहिर चाहिँ के छ क्युब छ भने 2 3 जा कति हुने भयो a को पावर 6 हुने भयो है। बाहिर र भित्र पावर छ भने त्यो दुईटा पावर चाहिँ मल्टिप्लाई हुन्छ भनेर बुझ्नु होला। र यस चाहिँ डिभाइडको फर्ममा पनि दिन्छ तपाईहरुलाई, जस्तो a को पावर m छ, b को पावर मानौँ n छ र बाहिर चाहिँ x दिएको छ वा y दिएको छ भने यो y ले चाहिँ के गर्छ भित्र दुईटैको पावरलाई मल्टिप्लाई गर्छ। अर्थात् a टु द पावर my अपन b टु द पावर ny हुन्छ। यो बाहिरको y ले यो बाहिरको जुन y छ यसले चाहिँ यो a को पावरलाई पनि मल्टिप्लाई गर्छ, b को पावरलाई पनि मल्टिप्लाई गर्छ। अर्थात् यो y भनेको चाहिँ यो दुईटैको कमन पावर हो भनेर चाहिँ तपाईहरुले बुझ्न पर्यो है। सो यति रुलहरु चाहिँ तपाईहरुलाई आउन पर्ने हुन्छ र यो रुलहरु आइसकेपछि हामीले इन्डिसेसको जुन क्वेशनहरु हुन्छ त्यसलाई चाहिँ हामीले इजिली क्र्याक गर्न सकिन्छ। अब हामीले चाहिँ के गर्छौं भने अब अर्को भिडियोमा चाहिँ योसँग रिलेटेड इन्डिसेसको सर्ट क्वेशन र लङ क्वेशनहरुलाई चाहिँ हेर्नेछौं।